छलफल गरौँ है त। हुन्छ, एउटा प्रश्न छ, व्हाट डज बडी डज टु ड्रग भन्ने पहिलो प्रश्न छ हैन। शरीरले औषधिलाई के गर्छ र औषधिले शरीरमा के गर्छ भन्ने दुईटा कुराहरू हुन्छ। बडी डज टु ड्रग हैन, औषधिलाई शरीरले के गर्छ भन्ने कुराको स्टडी गर्ने साइन्स केसँग सम्बन्धित छ भनेर यसले प्रश्न गरेको छ। अब यसमा दुईटा शब्द हुनुपर्छ, फार्माकोकाइनेटिक्स, फार्माकोडाइनामिक्स। यो दुईटा मध्ये एउटा हो, हामी यसैमा झुक्किन्छौँ हैन। अगाडि ड्रग डज टु बडी भन्यो भने हामी फार्माकोडाइनामिक्स भन्छौँ है त। अगाडि यदि ड्रग आयो, औषधिले शरीरमा गएर के गर्छ भन्ने भने डाइनामिक्स, र शरीरले औषधिलाई के गर्छ, कसरी टुक्राउँछ, कसरी मेटाबोलाइज गर्छ, कसरी चाहिँ टार्गेट अर्गनमा पुर्याउँछ भन्ने कुराको स्टडी गर्ने साइन्सलाई चाहिँ हामी फार्माकोकाइनेटिक्स भनेर भन्ने गर्छौँ। त्यसो भए यसको राइट एन्सर के भयो त? फार्माकोकाइनेटिक्स। र यदि औषधिले शरीरलाई के गर्छ, ड्रग डज टु बडी, औषधि अगाडि आयो भने त्यसको एन्सर हुन्छ फार्माकोडाइनामिक्स हैन। अब यसमा के हुन्छ, ड्रगले के गर्छ भन्ने कुरा हो। ड्रग डज है त, शरीरमा गएर के गर्छ, डज टु बडी। औषधिले शरीरलाई के गर्छ भन्ने कुरा डाइनामिक्स, र शरीरले औषधिलाई के गर्छ भन्ने कुरा काइनेटिक्समा हामी स्टडी गर्छौँ। यो दुवै कुरा फार्माकोलोजी हो। फार्माकोलोजीको दुईटा ब्रान्चेस हुन्छ, एउटा फार्माकोकाइनेटिक्स हुन्छ, एउटा फार्माकोडाइनामिक्स हुन्छ। भने फार्माकोकोपिया भनेको फर्मुला हो है, अब हजुरहरूलाई सबैलाई थाहा भएको कुरा हो। फार्माकोकोपिया भनेको फर्मुला हो जस अनुसार हामी औषधिहरूको केमिकल्सहरू अब कम्पोजिसन गर्छौँ, बनाउने काम गर्छौँ हैन। मोस्ट कमनली नेपालले फलो गर्ने इन्डियन फार्माकोपिया हैन। कुनै पनि औषधिको पछाडि तपाईले हेर्नुभयो भने एउटा आइपी लेख्छ, एउटा बीपी लेख्छ, एउटा अमेरिकन पनि हुन्छ, तर म्याक्सिमम हामीले प्रयोग गर्ने भनेको दुईटा कमनली, र त्यो मध्ये पनि सबभन्दा बढी प्रयोग गरिएको चाहिँ इन्डियन फार्माकोपिया। त्यसो फार्माकोपिया भनेको के हो, फर्मुला हो है। जुन फर्मुला औषधिको कम्पोजिसनको बारेमा लेखिएको हुन्छ त्यसको स्टडी गर्नु चाहिँ फार्माकोकोपिया। त्यसो भएर कहिलेकाहीँ हामीलाई फार्माकोकोपिया के हो भन्ने प्रश्न गर्यो भने यो एन्सर दिनुपर्ने हुन्छ है त। नेपालले कुन फार्माकोपियालाई फलो गर्छ भनेर कतै प्रश्न गरियो भने मोस्ट कमनली गर्नु त इन्डियन फार्माकोपिया। दोस्रो प्रश्न छ, तलको मध्ये फार्मेसी अन्तर्गत कुन कुरा पर्दैन है। दोस्रो प्रश्नले के भनेको छ भने तलको मध्ये फार्मेसी अन्तर्गत कुन कुरा पर्दैन। अब मैले पहिला पनि एक्सप्लेन गरिसकेका थिएँ केही कुराहरू। फार्मेसी भनेको शरीरमा प्रवेश गर्नुभन्दा अगाडिका कुराहरू चाहिँ फार्मेसी हो, अर्थात् जो शरीरसँग सम्बन्धित छैन त्यो कुरा के हो, फार्मेसी। भने शरीरभित्र छिरिसकेपछि त्यो फार्माकोलोजी हो। त्यसो भएर फार्मेसीले के कुरासँग सम्बन्ध राख्दैन, म्यानुफ्याक्चरिङ फार्मेसी हो, कम्पोजिसन्स फार्मेसी हो, इन्डिकेसन्स फार्मेसी होइन। इन्डिकेसन के हो त, फार्माकोलोजी हो। त्यसो भएर यसको राइट एन्सर के भयो त, अप्सन सी। यसको राइट एन्सर हो अप्सन सी, इन्डिकेसन। त्यसो इन्डिकेसन भन्ने कुरा चाहिँ केसँग सम्बन्धित छ त, फार्माकोलोजी। त्यसो भएर फार्मेसीमा म्यानुफ्याक्चरिङ पनि पर्छ, फार्मेसीमा कम्पोजिसन पनि पर्छ, फार्मेसीमा लेभलिङ हैन, त्यो औषधिको खोल बाहिर टाल्ने प्रक्रियालाई लेभलिङ, त्यो ट्याब्लेटमा पनि हुन्छ, क्याप्सुलमा पनि हुन्छ, बोतल फर्ममा पनि हुन्छ हैन, वाइन्डमेन्टमा पनि हुन्छ, बाहिर सबै चिजहरू लेखिएको हुन्छ। त्यो लेखिएको चिजहरू लेभलिङ हो। एक्सपायरी डेट हुन्छ, म्यानुफ्याक्चरिङ डेट हुन्छ हैन, नेम अफ कम्पनीको नेम हुन्छ, जुन कम्पनीले बनाएको त्यो नेम हुन्छ है त। त्यसपछि गएर कम्पोजिसनको बारेमा लेखिएको हुन्छ, अनि इन्स्ट्रक्सन राखिएको हुन्छ, कस्तो ठाउँमा राख्ने नराख्ने भन्ने, त्यो सबै कुराहरू लेभलिङ हो। अनि कम्पोजिसनको व्याख्या, म्यानुफ्याक्चरिङ, लेभलिङ यो सबै कुराहरू केमा पर्छ, फार्मेसीमा। तर इन्डिकेसन चाहिँ के हो त, फार्माकोलोजी। त्यसो भएर यसको राइट एन्सर के भयो त, अप्सन सी, इन्डिकेसन्स। अर्को प्रश्न छ, प्रश्न नम्बर 3 मा आरबीसी को मात्रा धेरै बढेको अवस्थालाई के भनिन्छ। आरबीसी को मात्रा धेरै बढेको अवस्थालाई के भनिन्छ। एउटा एन्सर छ, ल्युकेमिया भनिन्छ कि पोलिसाइथेमिया भनिन्छ कि पोलिसाइथेमिया है, भनिन्छ कि प्यानसाइटोपेनिया भनिन्छ कि प्यानसाइटोसिस।
यो चारवटा मध्ये सही आन्सर के हो त भन्दा यसको सही उत्तर हो आरबिसी को मात्रा अत्याधिक बढेको अवस्थालाई अप्सन बी पोलिसाइथेमिया भनेर भन्ने गरिन्छ। अब यहाँनिर कहिलेकाहीँ पोलिसाइथेमियालाई अर्को शब्दमा हामी के पनि बुझ्न पर्छ भने सबै सेलको संख्या बढेको अवस्था पनि पोलिसाइथेमिया हो। पोली भनेको त धेरै हो नि त। त्यसो भएर यदि पोलिसाइथेमिया पनि छ प्यानसाइटोसिस पनि छ भने सबै सेलको संख्या बढेको अवस्था चाहिँ प्यानसाइट, त्यति बेला चाहिँ हामीले प्यानसाइटोसिस भन्ने है त। अल सेल काउन्ट यदि बढेको छ भने है, सबै सेलको संख्या बढेको अवस्था प्यानसाइटोसिस हो। सबै सेलको संख्या घटेको अवस्था है अल सेल काउन्ट है त डिक्रिज भएको घटेको अवस्था के हो प्यानसाइटोपेनिया। ल्युकेमिया भनेको त ब्लड क्यान्सर हो। त्यसो भएर मैले भन्न खोजेको के भने यदि पोलिसाइथेमिया हुन्थेन भने हामीले के बुझौं भने सबै सेलको संख्या बढेको अवस्था प्यानसाइटोसिसलाई हामी सबै सेल संख्या बढेको अवस्था हो। तर यदि प्यानसाइटोसिस हुन्थेन भने पोलिसाइथेमियाले पनि के जनाउँछ भने सबै सेलको संख्या बढेको अवस्था हो। तर 79% भन्दा बढी सेल त आरबिसी नै छ हाम्रो ब्लड सेलहरुमा। त्यसो भएर म्याक्सिमम आरबिसी हुने भएको भएर पोलिसाइथेमिया भनेर आरबिसी को संख्या बढेको अवस्थालाई पनि हामी भन्ने गर्दछौं। अब अर्को प्रश्न छ प्रश्न नम्बर 4 मा मोस्ट कमन कज अफ डिसेन्ट्री भनिएको छ। मोस्ट कमन कज अफ डिसेन्ट्री, अब डिसेन्ट्रीको कज भन्ने बित्तिकै सिजेला हो कि कन्टामिनेटेड वाटर हो कि इन्टामोइबा स्टोलाइटिका हो कि अल अफ द अबभ। यो चारवटा मध्ये सबैभन्दा कमन के हो त भन्दा यसो हेर्दाखेरि यसको सही आन्सर के हुन सक्छ अल अफ द एबभ भन्ने जान्छ प्राय जसोलाई हैन, तर गलत हुन्छ। किनभने कन्टामिनेटेड वाटर भनेको कज होइन नि त। जब कन्टामिनेटेड वाटर कज होइन भनेपछि पक्कै पनि हामीले अल अफ द एबभ दिन मिल्ने अवस्था हुँदैन। त्यसो भएर सामान्यतया के भनिन्छ भने 5 वर्ष मुनिको बालबालिकामा एमोबिक डिसेन्ट्री हुँदैन भनेर आइएमएनसीआई को प्रोटोकलले जहिले पनि व्याख्या कलाइ गर्छ मोस्ट कमन डिसेन्ट्री भनेर सिजेलालाई व्याख्या गर्छ। त्यसैले यसको राइट आन्सर यदि यस्तो अवस्था आयो भने मोस्ट कमनली देखिने डिसेन्ट्री चाहिँ सिजेला हो। सर आइएमएनसीआई प्रोटोकलमा यदि 5 वर्ष मुनिको बच्चाले आउ मासीको कुरा गर्छ, रगत देखिन्छ, दिशामा रगत देखिन्छ भनेर भन्छ भने त्यो डायग्नोसिस डिसेन्ट्री डायग्नोसिस गर अनि सिप्रोफ्लोक्सासिन ट्याब्लेट देऊ भनेर व्याख्या गरेको छ। त्यसो भएर इन्टामोइबा हिस्टोलाइटिका अर्थात एमोबिक डिसेन्ट्री भन्दा सिजेला डिसेन्ट्री मोस्ट कमन हुन्छ भनेर डेटाहरुमा देखिएको छ। त्यसो भएर यसरी छान्न पर्ने अवस्था आयो भने मोस्ट कमन भन्यो भने एमोबिक भन्दा ब्यासिलरी डिसेन्ट्री चाहिँ कमन छ। त्यसैले यसको राइट आन्सर के हुन्छ त सिजेला भनेर हामीले भन्नु पर्दछ है। अर्को प्रश्न तलको मध्ये कुन मिल्दैन एउटा प्रश्न गरिएको छ। हुन्छ अहिले हजुरहरुको मेसेजको म रिप्लाई गर्नेछु एकछिनपछि नआत्तिनु होला। तलको मध्ये कुन मिल्दैन भन्ने अवस्था छ हेपाटाइटिस बी, रेबिज, टिटानस, प्रोट्युसिस। यो चारवटा मध्ये के कुरा मिलिरहेको छैन यहाँ। हामीलाई अर्को प्रश्न डिफरेन्शिएट द अड भनेर पनि आउँछ। डिफरेन्शिएट द अड भनेर पनि आउने गर्छ। हेपाटाइटिस बी, रेबिज, टिटानस, प्रोट्युसिस है। अब हेपाटाइटिस बी, टिटानस, रेबिज, प्रोट्युसिस, अब यहाँनिर सोच्न पर्ने हुन्छ किनभने हेपाटाइटिस बी भाइरल हो, रेबिज भाइरल हो, टिटानस ब्याक्टेरियल हो, प्रोट्युसिस ब्याक्टेरियल, यसरी पनि मिलेन। के मिलिरहेको छैन भन्दाखेरि हेपाटाइटिस बी, रेबिज, प्रोट्युसिस यिनीहरू सबै के हुन् त किल टाइपका भ्याक्सिनसँग रिलेटेड छन् भने टिटानस इज अ के त टक्साइड अर्थात यो टक्सिनबाट बनाइएको छ। कहिलेकाहीँ यसरी फरक तलको मध्ये नमिल्दो छुट्याउ भनेर पनि प्रश्न गर्दिन सक्छ। त्यति बेला हामीले धेरै तरिकाले सोच्नु पर्ने हुन्छ कसरी मिलिरहेको छैन त यो। अब हेपाटाइटिस भाइरस हो, रेबिज भाइरस हो, प्रोट्युसिस पनि भाइरस हुन्थ्यो भने यहाँनिर ठ्याक्क ब्याक्टेरियल मिल्यो, यो होइन भन्ने अर्थ लाग्थ्यो। तर यहाँनिर धेरै तरिकाले सोच्नु पर्ने हुन्छ। यस प्रश्नमा चाहिँ हेपाटाइटिस बी किल्ड भ्याक्सिन, रेबिज किल्ड भ्याक्सिन, प्रोट्युसिस हैन किल्डमा गयो र तर टिटानसमा चाहिँ हामीले के सम्झिनु सरी यो किल्डमा गयो, टिटानस चाहिँ केमा बनेको छ त टक्साइड अर्थात टक्सिनले बनाइएको छ। त्यसो भएर यसमा के नमिल्दो छ त अप्सन सी टिटानस भनेर हामीले आन्सर दिनुपर्ने हुन्छ। अर्को प्रश्न छ मोस्ट कमन रुट
अफ ड्रग एडमिनिस्ट्रेसन, औषधि प्रयोग गर्नको लागि सबैभन्दा बढी प्रयोग गरिएको माध्यम कुन हो? बाई ओरल हो कि, बाई सबलिङ्गुअल हो कि, बाई इन्जेक्टेबल हो कि, बाई इन्हालेसनल? संसारमा हेरियो भने सबैभन्दा बढी औषधि प्रयोग गर्ने यी चारवटा मध्ये कुन अवस्था होला, कुन माध्यम होला भन्यो भने हामी सबैले सजिलै मिलाउन सक्ने अवस्था के हो? बाई ओरल। सबैभन्दा बढी औषधिको प्रयोग कुन माध्यमबाट हुने गर्छ? बाई ओरल। मुखबाट सबभन्दा बढी औषधिको प्रयोग गरिन्छ। तर हस्पिटल सेटअपमा भर्ना गरिएको बिरामीमा भन्ने हो भने फेरि इन्जेक्टेबल हुन्छ। अस्पतालमा भर्ना गरिएको बिरामीलाई के को मार्फत दिइन्छ? इन्जेक्टेबल। अदरवाइज ओभरअल कमन चाहिँ कुन हो त? बाई ओरल। अर्को प्रश्न, एड्स एक्वायर्ड इम्युनोडेफिसियन्सी भन्छौँ हामी, यसबाट के जनाउँछ? साइन जनाउँछ कि सिन्ड्रोम जनाउँछ कि सिम्पटम्स जनाउँछ कि डिजिज भन्ने अर्थ छ। यो यसको अर्थ के हो भन्यो भने एड्स इज अ भन्यो भने साइन हो कि सिन्ड्रोम हो कि सिम्पटम्स हो कि डिजिज हो? यो पटक पटक सोधिएको प्रश्न हो। यसको सही उत्तर के हुन सक्छ भन्दा एड्स इज अ सिन्ड्रोम, अर्थात् एड्सलाई हामी के भन्ने गर्छौँ? सिन्ड्रोम भन्छौँ। अब सिन्ड्रोमको अर्थ के हो भन्ने कुरा बुझ्नु पर्यो। फेरि सिन्ड्रोमको अर्थ के हो त भन्दा सामान्यतया कुनै पनि रोगले यदि मल्टिपल सिस्टमलाई असर गर्छ वा एक भन्दा बढी सिस्टममा असर गर्छ भने त्यो असर गरेको अवस्था के हो त? सिन्ड्रोम हो। अर्थात् सिम्पटम्सहरूको कलेक्सनलाई हामी सिन्ड्रोम भन्ने गर्छौँ। त्यसो भएर एड्स इज अ के हो भनेर सोधियो भने आन्सर के भन्नुपर्छ? हामीले सिन्ड्रोम भनेर भन्नुपर्ने हुन्छ। अर्को प्रश्न छ, नेसनल इम्युनाइजेसन शेड्युलमा कतिवटा रोगहरू विरुद्ध खोप समावेश गरिएको छ भनिएको छ? कतिवटा रोग विरुद्ध खोप समावेश गरिएको छ भनिएको छ? अप्सन ए छ 8 वटा, अप्सन बी 9 वटा, अप्सन सी 11 वटा, अप्सन डी 12 वटा। भनेपछि यी मध्ये कतिवटा भ्याक्सिन चाहिँ अहिले नेपाल सरकारले सञ्चालन गरेको छ भनियो भने अहिलेको अवस्थामा चाहिँ हाम्रो एन्सर के हुनुपर्छ भन्दा अप्सन डी 12 वटा है। रोटा भाइरस जुन सुरुवात गरियो साउनको महिना 77 श्रावणबाट सुरुवात गरिएको थियो प्र्याक्टिकल्ली, त्योभन्दा अगाडि 11 वटा एन्टिजेनको विरुद्धमा भ्याक्सिन दिइन्थ्यो भने रोटा भाइरसलाई समावेश गरिसकेपछि यसको कतिवटा भ्याक्सिन भएको छ त? कतिवटा रोगको विरुद्धमा भएको छ? 12 वटा। यदि काउन्ट गरियो भने 12 वटा एन्टिजेनको विरुद्धमा अहिले भ्याक्सिन सञ्चालन गरिएको छ। र अब रिसेन्टली नेपाल सरकारले टाइफाइडलाई इन्क्लुड गर्दैछ है त। अब टाइफाइड इन्क्लुड भयो भने 13 वटा एन्टिजेनको विरुद्धमा यो भ्याक्सिन दिएको छ नेपाल सरकारको शेड्युलमा है त। अर्को प्रश्न छ, तलको मध्ये फ्याट्सको प्रयोग बढी गर्दा तलको कुन अवस्था हुन सक्छ? चिल्लो पदार्थको सेवन बढी गरियो भने कुन अवस्था हुन सक्छ? एउटा आन्सर हो ओबेसिटी, अर्को फेनोड्रामा, अर्को क्यान्सर, अप्सन डी अल अफ द एबभ। यी चारवटा मध्ये बोसोको सेवन बढी गरियो भने के हुन सक्छ भनियो भने ओबेसिटी हो कि फेनोड्रामा हो कि क्यान्सर हो कि अल अफ द एबभ भन्यो भने यसको सही उत्तर के हुन सक्छ त? अप्सन डी अल अफ द एबभ। किनभने फ्याटको प्रयोग गर्दाखेरि सबै समस्याहरू आउन सक्छ। ओबेसिटी पनि हुन्छ, फेनोड्रामा पनि हुन्छ, क्यान्सर्स पनि हुन्छ, अल अफ द एबभ पनि हुन्छ, अर्थात् सबै हुने भयो। त्यसो भएर फ्याट्सको प्रयोग गर्दाखेरि यो सबै चिजहरू हुन सक्ने भएको भएर यसको राइट एन्सर के भयो त? अप्सन डी अल अफ द एबभ। अर्को प्रश्न छ, प्रश्न नम्बर 10 मा 100% बायो एभाइलेबिलिटी भएको रुट कुन हो? 100% बायो एभाइलेबिलिटी भएको रुट कुन हो? इन्ट्राभेनस अप्सन ए, अप्सन बी इन्ट्रामस्कुलर, अप्सन सी सबक्युटानस, अप्सन डी इन्ट्राआर्टेरियल। यो चारवटा मध्ये कुन रुटबाट तपाईले औषधि दिनुभयो भने 100% ब्लड सर्कुलेसनमा पुग्छ? त्यो औषधि कुन माध्यमबाट प्रयोग गर्दा रगतमा कति प्रतिशत जान्छ भन्ने कुरा त्यो औषधिको बायो एभाइलेबिलिटी हो। बायो एभाइलेबिलिटी भनेको के हो भनेर कहिलेकाहीँ प्रश्न गरिदिन सक्छ। औषधि कति प्रतिशत रगतमा पुग्छ, कुन माध्यमबाट प्रयोग गरेको औषधि कति प्रतिशत पुग्छ भन्ने कुरा बायो एभाइलेबिलिटी हो भने सबैभन्दा बढी यो रुटहरू मध्ये इन्ट्राभेनस, इन्ट्रामस्कुलर, सबक्युटानस र इन्ट्राआर्टेरियल मध्ये सबैभन्दा बढी रगतमा जाने सम्भावना भेनबाट दिएको है। यो ब्लड सर्कुलेसनमा जाने सम्भावना भेनसबाट दिएको रगत सबभन्दा बढी
जान सक्छ। त्यसो भएर ओभरअल कमन इन्जेक्सेबल रूपमा पनि मोस्टली युज गरिएको भेनस हो। त्यसो भएर इन्ट्राभेनस रुट चाहिँ सबैभन्दा बढी बायो एभाइलेबिलिटी भएको रुट हो। अर्को प्रश्न छ, व्हिच एसेसमेन्ट इज इन्क्लुडेड इन अबगार स्कोर्स? अर्थात् अबगार स्कोरमा तलको कुन एसेसमेन्टलाई इन्क्लुड गरिन्छ? एपियरेन्स, रेस्पिरेसन, पल्स। भनेपछि यो सबै कुराहरू अबगार स्कोरसँग सम्बन्धित छ। त्यसो भएर यसको सही आन्सर के हुन सक्छ त? अप्सन डी, अल अफ द एबभ। अबगार स्कोरमा यी माथिका सबै कुराहरूलाई हेरिन्छ। एपियरेन्स, कलर पनि हेरिन्छ, रेस्पिरेसन पनि हेरिन्छ, पल्स रेट पनि हामी हेर्छौँ। त्यसो भएर यसको आन्सर के भयो त? अल अफ द एबभ। अर्को प्रश्न छ 12 मा, ओरल पोलियो भ्याक्सिनसँग तलको कुन कुरा सम्बन्धित छैन? ओरल पोलियो भ्याक्सिनसँग तलको कुन कुरा सम्बन्धित छैन? लाइभ एटेन्युटेड भ्याक्सिन हो कि नै? मोस्ट कल्ड सेन्सिटिभ भ्याक्सिन, 6, 10, 14 हप्तामा दिइन्छ, ओपिभी इज कल्ड सेभिन भ्याक्सिन। भनेपछि यो चारवटा अप्सन मध्ये ओरल पोलियो भ्याक्सिनसँग कुन कुरा सम्बन्धित छैन भनिएको छ? लाइभ एटेन्युटेड भ्याक्सिन, मोस्ट कल्ड सेन्सिटिभ भ्याक्सिन, 6, 10, 14 हप्तामा दिइन्छ, ओपिभी भनेर भन्ने गरिन्छ। भनेपछि यसको सही आन्सर के हो त भन्दा यसमा मोस्ट कल्ड सेन्सिटिभ भन्ने कुरा मिल्दैन, किनभने यो मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन हो। यसले तातो सहन सक्दैन, चिसो सहन नसक्ने भन्ने हैन, -21 डिग्रीमा राख्नु पर्छ भनेपछि अत्याधिक चिसो चाहिन्छ। त्यसो भएर यो कोल्ड सेन्सिटिभ भ्याक्सिन चाहिँ होइन, यो हिट सेन्सिटिभ भ्याक्सिन हो। नत्र लाइभ एटेन्युटेड भ्याक्सिन पनि हो, 6, 10, 14 हप्तामा पनि दिइन्छ, ओपिभीलाई सेभिन पनि भनिन्छ, इन्जेक्टेबललाई साल्क भ्याक्सिन भन्छौँ हामी हैन, इन्जेक्टेबललाई साल्क भनिन्छ, ओपिभीलाई के भनिन्छ? ओरल भ्याक्सिन अर्थात् सेभिन भनेर हामी भन्ने गर्छौँ है त। अर्को प्रश्न, मोस्टली मेटाबोलाइज अफ ड्रग इन भनेको छ, औषधिहरू प्रायः मेटाबोलाइज कहाँ हुन्छ भनिएको छ? अप्सन ए लिभर, बी स्प्लिन, सी किडनी, डी लङ्स। यो चारवटा मध्ये सबैभन्दा बढी औषधि मेटाबोलाइज कहाँ हुन्छ भनियो भने सजिलो आन्सर के हो त यसको? तपाईहरु सबैलाई थाहा भएको कुरा हो, अप्सन ए लिभर। औषधिको मेटाबोलाइज सबैभन्दा बढी कहाँ हुन्छ? लिभरमा। एक्सक्रिसन भन्यो भने किडनी हैन, एक्सक्रिसन मुख्यतया कहाँबाट बाहिर निस्किने भनेर सोधियो भने आन्सर के भयो त? किडनी। तर सबभन्दा बढी मेटाबोलाइज कहाँ हुन्छ भनियो भने आन्सर के हो त? लिभर है। ल अर्को प्रश्न छ, तर यहाँनिर एउटा कुरा ध्यान दिनु होला, कहिलेकाहीँ ग्यासियस औषधिहरू जुन ग्यासको रूपमा हामी लिन्छौं त्यो ग्यासको औषधिहरू लङ्सबाटै बाहिर निस्किन्छ। त्यसैले ग्यासियस ड्रग्स आर एक्सक्रिटेड भनेर सोधियो भने कतै है तपाईलाई कहिलेकाहीँ सोधिदिन सक्छ। जस्तो साल्बिटामोल नेबुलाइजेसन हामी गर्छौं नि हैन, कहिलेकाहीँ मुभीहरू फिल्महरूमा बियोस बनाउन नाकमा कुनै औषधिहरू सुँगाइन्छ, त्यस्ता सुँगाइएका औषधिहरू वा नाकबाट कुनै औषधि लिइन्छ भने त्यो औषधि लङ्सबाटै बाहिर निस्किन्छ। त्यसो भएर ग्यासियस ड्रग आर एक्सक्रिटेड भन्यो भने आन्सर के हो त? लङ्स। अदरवाइज मुख्य औषधिहरू बाहिर निस्किने किडनी, मेटाबोलाइज कहाँबाट हुन्छ भन्यो भने आन्सर लिभर है त। अर्को प्रश्न, ल्याक्टेटिङ वुमनको लागि चोइस अफ फ्यामिली प्लानिङ मेथड्स कुन होइन? दूध चुसाउने आमाको लागि तलको मध्ये कुन फ्यामिली प्लानिङको साधन उपयुक्त होइन? अब यसमा अप्सन छ इम्प्लान्ट, अप्सन बी मा आईयुसीडी, अप्सन सी मा कन्ट्रासेप्टिभ ओरल पिल्स, अप्सन डी मा डिपो। यो चारवटा मध्ये कुन हामी प्रेग्नेन्ट अर्थात् सरी ल्याक्टेटिङ वुमनलाई प्रयोग गर्न हामी सक्दैनौं, गर्न हुँदैन भन्यो भने ओभरअल तुलनात्मक रूपमा गर्नै नहुने भनेर हामी कसलाई चिन्ने गर्छौं? अप्सन सी कन्ट्रासेप्टिभ ओरल पिल्सलाई। किन भनेर प्रश्न गरिदिन सक्छ, किनभने यसमा के छ? ओस्ट्रोजेन छ। ओस्ट्रोजेनले के गरिदिन्छ? ब्रेस्ट मिल्कलाई सप्रेस गरिदिन्छ, दूध घटाइदिन्छ है त। दूधको उत्पादन चाहिँ यसले के गरिदिन्छ? रोकिदिन्छ। त्यसो भएर ब्रेस्ट मिल्कलाई सप्रेसन गर्ने भएको भएर हामी कन्ट्रासेप्टिभ ओरल पिल्स सकेसम्म हामी ल्याक्टेटिङ मदरलाई दिदैनौं, अरु सबै दिन मिल्छ हैन। त्यसो भएर यो अवस्थामा चाहिँ हामी ओसीपी जेनरली दिनु हुँदैन भनेर हामीले भन्नुपर्छ। तर न्यूली म्यारिड कपलको लागि फेरि बेस्ट कसलाई मान्छ? कन्ट्रासेप्टिभ ओरल पिल्सलाई। अब कहिलेकाहीँ तपाईहरुलाई अब यस्तो सोधिन्छ, क्यान्सर भएको पेशेन्टलाई कुन उपयुक्त? आईयुसीडी है त। ब्रेन ह्यामरेज भएको पेशेन्टलाई कुन उपयुक्त? आईयुसीडी। एमआई भएको पेशेन्ट, यस्तो खालको कहिलेकाहीँ अवस्था दियो भने त्यति बेला फेरि कुन उपयुक्त हुन्छ? आईयुसीडी। अर्थात् क्यान्सर, कार्डियोभास्कुलर एक्सिडेन्ट, एमआई, ब्रेस्ट, अब ब्रेस्टको टेन्डरनेसहरू,
यस्तो छ भने त्यस्तो बेलामा चाहिँ सकेसम्म हर्मोनल चीजहरू प्रयोग गर्नु हुँदैन है त। त्यस्तो बेलामा कुन उपयुक्त हुन्छ? आयुसिडी है। त्यसो भए यो प्रश्नहरूलाई चाहिँ ध्यान दिनु पर्ला है त। ल अर्को, व्हिच इज इनर्जी गिभिङ फुड्स, यो मध्ये इनर्जी दिने खाना कुन हो भनेर सोधियो है त। व्हिच इज इनर्जी गिभिङ फुड्स भन्छ, सिरियल्स हो कि, मिल्क हो कि, मिट हो कि, पोल्ट्री हो। यो मध्ये इनर्जी शक्ति दिने खाना भनेर कसलाई चिनिन्छ भनियो भने सिरियल्स, मिल्क, मिट र पोल्ट्री भनियो भने यसको सही आन्सर के हो त? यसको अप्सन ए सिरियल। सिरियल्स भनेको अन्न है त। सिरियल्सलाई हामी के भन्छौँ? अन्न भन्छौँ। गेडागुडीलाई पल्सेस भनिन्छ। त्यसो भए अरू सबै के हो त? बडी बिल्डिङ फुड भयो, पोल्ट्री बडी बिल्डिङ, मिट बडी बिल्डिङ भयो, मिल्क क्याल्सियमको लागि भयो, अन्न सिरियल्स चाहिँ के को लागि हो त? इनर्जी गिभिङ फुड्स भनेर हामी भन्ने गर्छौँ। त्यसो भए यसमा इनर्जी दिने खाना कुन हो त? सिरियल्स। अर्को, एन्टिमाइक्रोबियल एजेन्ट एएमए है। एन्टिमाइक्रोबियल एजेन्ट मा के रिस्कहरू हुन सक्छ? एन्टिमाइक्रोबियल एजेन्टको प्रयोग गर्दा हुन सक्ने रिस्कहरू के हो भनेको छ? एउटा रेसिस्टेन्ट, अर्को सुपर इन्फेक्सन, अर्को एन्टिबायोमा, अर्को अल अफ द एबभ। भन्दा औषधिहरूको मिसयुज भयो, सही तरिकाले प्रयोग भएन भनेपछि त्यो औषधि एन्टिबायोटिक्सहरूको रिस्क के हो त? रेसिस्टेन्स पनि हो, सुपर इन्फेक्सन पनि हो, एन्टिबायोमा पनि हो। यसको अर्थ, यसको आन्सर के भयो त? अल अफ द एबभ। त्यसो भएर एन्टिबायोटिक्सहरू प्रयोग गर्दाखेरि यी माथिका सबै अवस्थाहरू आउन सक्छ। रेसिस्टेन्ट पनि हुन सक्छ, सुपर इन्फेक्सन पनि हुन सक्छ, एन्टिबायोमा फर्मेसन पनि हुन सक्छ। तर यो मध्ये अझै तपाईलाई मोस्ट कमन रिस्क भनेर कहिले काहीँ छान्नै पर्ने अवस्था आयो भने त्यो मध्ये रेसिस्टेन्ट इज अ मोस्ट कमन। यो सबभन्दा बढी प्रब्लम अहिले आइरहेछ। एन्टिबायोटिक्सको मिसयुज गर्दाखेरि सबभन्दा कमन अहिले रिस्क प्रब्लमको रूपमा हामी कसलाई लिइरहेछौँ? रेसिस्टेन्ट। हरेक व्यक्तिको हेरौँ रेसिस्टेन्ट। एन्टिबायोटिकले काम गरिरहेको छैन, ब्लड कल्चर गरे, युरिन कल्चर गरे, रेसिस्टेन्ट। अनि सुपर इन्फेक्सन भनेको एउटा रोग लागिराखेको छ, त्यसको ट्रिटमेन्ट गर्दा गर्दै अर्को रोग थपिनु। एउटा रोगमा अर्को रोग थपिनुलाई हामी सुपर इन्फेक्सन भन्छौँ। एन्टिबायोमा भनेको एक किसिमको एब्सेस डल्लो फर्मेसन हुनु हो। ब्रेस्टहरूमा, छातीहरूमा यो एब्सेसहरू जस्तो एक किसिमको मासु जम्छ। त्यो मासु जम्नुलाई हामी एन्टिबायोमा भन्छौँ। त्यो कलेक्सन हुने हो, शरीरको विभिन्न अङ्गमा हुन सक्छ। यी सबै चिजहरू एन्टिमाइक्रोबियल एजेन्ट अर्थात् एन्टिबायोटिक्सको प्रयोग गर्दाखेरि हुन सक्ने रिस्कहरू। यो मध्ये पनि मोस्ट कमन भन्यो भने आन्सर के दिनुपर्छ? रेसिस्टेन्स है। अर्को प्रश्न, अल आर द प्रिजम्पेटिभ साइन अफ प्रेग्नेन्सी एक्सेप्ट भनेको छ प्रश्न नम्बर 17 मा। सबै चिजहरू प्रिजम्पेटिभ हुन्, अनुमान गरिने साइन हो, तर एउटा चाहिँ होइन। जस्तो एमेनोरिया है, त्यसै गरेर फ्रिक्वेन्सी, युरिन फ्रिक्वेन्सी, पिसाब पटक पटक लागिरहनु हैन, यसमा युरिन फ्रिक्वेन्सी भनौँ न है त। पिसाब पटक पटक लागिरहनु है त, महिनावरी नदेखिनु, एफएसएस फिटल हार्ट साउन्ड सुनिनु, क्विकनिङ भन्दाखेरि यो मध्ये सबै चिजहरू चाहिँ हामीले जस्तो कहिलेकाहीँ के हुन्छ भने कन्फर्मेटरी साइन चाहिँ के हो त? यो मध्ये प्रेग्नेन्सी एक्सेप्ट भनेको छ हैन। यसको प्रश्न के हुनुपर्छ त भन्दा एफएसएस इज अ कन्फर्मेटरी साइन। यो बाहेकको हामी सबैलाई के भन्छौँ? प्रिजम्पेटिभ साइनहरू भन्ने गर्छौँ। हुन सक्ने सम्भावना साइनहरू भए तर कन्फर्म साइन, मुख्य साइन, स्योर 100% हुन सक्ने भनेको फिटल हार्ट साउन्ड देखियो भने मात्रै हो। त्यसो भएर अरू सबै प्रिजम्पेटिभमा पर्यो भने एफएसएस चाहिँ के हो त? एफएचएस है, सरी फिटल हार्ट साउन्ड एफएसएस भएछ। ल एफएसएस इज अ कन्फर्मेटरी साइन अफ प्रेग्नेन्सी भनेर हामीले भन्ने। अर्को एउटा छ तलको मध्ये फ्ल्याक्स साइन केमा देखा पर्दछ भनिएको छ? मरास्मस, क्वासिओर्कर, बेरिबेरी वा माथिका ए एन्ड बी बोथ। मरास्मस, क्वासिओर्कर, बेरिबेरी, ए एन्ड बी। यो मध्ये फ्ल्याक्स साइन केसँग सम्बन्धित छ भनेर सोधियो भने यसको राइट एन्सर के हो त? यो क्वासिओर्करमा देखिने साइन हो। यो क्वासिओर्करमा फ्ल्याक्स साइन भनेको कपालको जरा एउटा कलरको हुन्छ, टुप्पा एउटा कलरको हुन्छ। त्यो चेन्जेस जुन कपालमा आउने गर्छ द्याट इज रिलेटेड विथ द फ्ल्याक्स साइन। त्यसो भएर केसँग सम्बन्धित छ? क्वासिओर्कर। मरास्मसमा खाली दुब्लो मात्रै हुन्छ, मसल वेस्टिङ मात्रै हुन्छ, तर मसल वेस्टिङ भएर अरू चिजहरू चाहिँ त्यस्तो फरक पर्दैन। जस्तो हेपाटोमेगाली हुँदैन, स्किन डर्माटाइटिस हुँदैन,
मेन्टली डिप्रेसन हुँदैन, कपालको कलर चेन्ज हुँदैन, त्यो सबै चिज नर्मल हुन्छ मरासमसमा। तर सबै कम्प्लिकेसन आउने केमा हो? क्वासियोर्करमा। त्यसो भएर फ्ल्याक्साइन इज रिलेटेड विथ भनेर सोधियो भने क्वासियोर्कर भनेर हामीले भन्नु पर्दछ। अर्को प्रश्न छ 19 नम्बरमा, प्रोटोन पम्प इन्हिबिटरमा तलको कुन औषधि पर्दैन? प्रोटोन पम्प इन्हिबिटर पीपीआई भन्छौँ हामी यसलाई, पीपीआई भन्छौँ सर्टकटमा। पीपीआई भित्र कुन औषधि पर्दैन? अमिप्राजोल, स्मोप्राजोल, सिमेटिडिन, ल्यान्सोप्राजोल। अब हामी सजिलै छुट्याउन सक्छौँ। यसको एन्सर के हो त? यसको सही एन्सर सिमेटिडिन भन्ने कुरा चाहिँ प्रोटोन पम्प इन्हिबिटरमा पर्दैन है त। प्रोटोन पम्प इन्हिबिटरमा पर्दैन, यो H2 रिसेप्टर ड्रगमा पर्छ है त। केमा पर्छ? H2 रिसेप्टर है। H2 रिसेप्टर ड्रग भन्छ यसलाई। अब रानिटिडिन, सिमेटिडिन, फ्यामोटिडिन जति पनि यो टिडिन भन्ने चिजहरू छ, त्यो सबै चिजहरू केमा पर्छ? H2 रिसेप्टर ग्रुपमा। यो औषधिको यो ग्रुप हो H2 रिसेप्टर हैन। र यो एउटा चाहिँ हैन, मैले तपाईलाई एउटा एक्स्ट्रा जोडिहालेँ। यो तपाईलाई कहिलेकाहीँ सोधिन्छ कि गाइनिकोमास्टिया है, कुन औषधि प्रयोग गर्दाखेरि गाइनिकोमास्टिया हुन्छ भन्यो भने यो सिमेटि अर्थात् H2 रिसेप्टर ग्रुपको औषधिहरू प्रयोग गर्दा स्तनको आकार बढ्छ। कसैलाई त ल्याक्टोरिया, दूध पनि बाहिर निस्केको हुन्छ, मिल्क सेक्रेसन जस्तो बाहिर आउँछ। त्यो कसको साइड इफेक्ट हो भनेर कहिलेकाहीँ सोध्यो भने त्यो सिमेटिडिन, रानिटिडिनहरुमा हुन सक्छ। त्यसो भएर एसिलकले क्यान्सर गराएको छ भन्ने कतै सुनिएको भएर अहिले एसिलकलाई, रानिटिडिनलाई ब्यान्ड गर्ने भन्ने पनि प्रयास गरिएको छ। भने अरु यो प्राजोल, जोल जम्मै के हो त? प्रोटोन पम्प इन्हिबिटर ग्रुपमा पर्ने औषधिहरू हो भनेर हामीले सम्झिनुस्। सिमेटिडिन, रानिटिडिनहरुलाई कुन ग्रुपमा राखिन्छ? H2 रिसेप्टर ड्रगमा राखिन्छ। अर्को प्रश्न छ यो all are the elements of one way communication except, यहाँनिर हेर्नुस् है, यो कम्युनिकेसन होइन, फेरि वान वे कम्युनिकेसन को सबै एलिमेन्ट्स हो तर एउटा होइन। वान वे कम्युनिकेसनमा दिने मान्छे हुन्छ, सेन्डर हुन्छ। वान वे कम्युनिकेसनमा मेसेज पनि हुन्छ, वान वे कम्युनिकेसनमा च्यानल पनि हुन्छ। तर वान वे कम्युनिकेसनमा सहभागीहरूको फिडब्याक चाहिँ हामी लिँदैनौँ। अर्थात् नेताले भाषण गर्दा तलबाट जनताले वा सहभागीले के भने भन्ने कुरा नेतालाई मतलब हुँदैन। त्यसो भएर यसमा के कुरा पर्दैन? वान वे कम्युनिकेसनको एलिमेन्ट्समा फिडब्याक भन्ने, टु वेमा फिडब्याक हुन्छ, टु वे कम्युनिकेसनमा फिडब्याक हुन्छ, पार्टिसिपेन्टको पनि कुरा सुनिन्छ। तर वान वे कम्युनिकेसनमा फिडब्याक चाहिँ हुँदैन। त्यसो भएर यहाँनिर वान वे यहाँनिर कम्युनिकेसन भने भए फिडब्याक पनि हुन्थ्यो, तर वान वे कम्युनिकेसन भनेको भएर यहाँनिर फिडब्याक इज नट अ एलिमेन्ट्स इन वान वे कम्युनिकेसन्स है त। अर्को प्रश्न, बच्चा जन्मेको कति समयपछि उसको जन्मदाको तौलको 4 गुणा हुन्छ? प्रश्न नम्बर 21 मा बच्चा जन्मेको कति समयपछि है, बच्चा 5 मन्थमा हामी के भन्छौं? डबल हुन्छ भन्छौं हैन। 1 इयरमा कति भन्ने गर्छौं हामी? ट्रिपल, 3 गुणा हुन्छ। 2 इयर्समा कति हुन्छ त? अर्थात् 4 गुणा, अर्थात् 4 टाइम्स। अब यसको आन्सर के भयो त भन्दा बच्चाको तौल 2 वर्षमा के हुन्छ? 4 गुणा हुन्छ। अब यहाँनिर प्रश्न कहिलेकाहीँ हामीलाई के सोधिन्छ भने हाइटसँग कम्पेयर गर्छ। हाइट 4 वर्षमा डबल हुन्छ भने बच्चाको वेट चाहिँ कहिले डबल हुन्छ? 1 वर्षमा डबल हुन्छ। त्यसैले यो 5 महिनामा डबल हुन्छ। वेट 5 महिनामै डबल हुन्छ, तर हाइट डबल चाहिँ 4 वर्षमा हुने गर्छ। त्यसो भएर कहिलेकाहीँ झुकिन सक्छ। सामान्यतया हामी यो 2 वर्षदेखि 5 वर्षको बच्चा चाहिँ हरेक वर्ष 3 केजी पर इयरको दरले बढ्न सक्छ, 2.5 देखि 3 केजी। त्यसो भएर 4 गुणा, 3 केजीको बच्चा जन्मियो भने 2 वर्षमा 12 किलो हुनुपर्छ कम्तीमा। त्यो हिसाबले यो सोधिएको छ। यसको आन्सर चाहिँ के हो त? 2 वर्ष। अर्को प्रश्न छ, सिफालोस्पोरिन ग्रुपको औषधि कहिले पत्ता लागेको थियो है त? सिफालोस्पोरिन ग्रुपको औषधि कहिले पत्ता लागेको थियो? अब यहाँनिर सिफालोस्पोरिन ग्रुप भनेको औषधि हामीले पढेका छौं हैन। पेनिसिलिन जस्तै मेकानिजम अफ एक्सन हुन्छ, पेनिसिलिन जस्तै यसले एलर्जी गर्छ। पेनिसिलिन दिन नहुने ठाउँमा सिफालोस्पोरिन ग्रुपको पनि हामी प्रयोग गर्दैनौं
हैन। हुन त पेनिसिलिनलाई 3टा ग्रुपमा राखिएको छ, सिफालोस्पोरिनका 4वटा ग्रुपहरू छ है। यो मध्ये सिफालोस्पोरिन गोत्से भन्नेले पत्ता लगाएका थिए भने उनले कहिले पत्ता लगाएका थिए भने यसको आन्सर कहिलेकाहीँ सोधेछ भने 1945 सरी 1954 मैले मिस्टेक भने 1954 1929 मा चाहिँ पेनिसिलिन पत्ता लागेको 1929 मा चाहिँ हामीले के भन्छौं पेनिसिलिन। अब पेनिसिलिनको डेट चाहिँ धेरै धेरै फरक छ है, कहीं 28 पनि छ, कहीं 29 पनि छ हैन। विभिन्न कुराहरू सुनिन्छ, स्टुडेन्टले भन्नुहुन्छ, तर धेरै ठाउँमा भेटिएको चाहिँ 29 हो। त्यसैले पेनिसिलिन चाहिँ 29 मा पत्ता लागेको हैन। 54 मा चाहिँ के पत्ता लागेको थियो, सिफालोस्पोरिन ग्रुपको औषधिहरू पत्ता लागेको थियो। त्यसो भएर हामीले पेनिसिलिन अलेक्जेन्डर फ्लेमिङले पत्ता लगाएका थिए है त। अलेक्जेन्डर फ्लेमिङले सर अलेक्जेन्डर फ्लेमिङ भन्छौं हामी, उनले पत्ता लगाएका थिए भने यो चाहिँ 54 मा गोत्स भन्नेले पत्ता लगाएका थिए है त। ल गोत्स भन्नेले पत्ता लगाएका थिए है। अर्को प्रश्न, कम्पोनेन्ट अफ लर्निङ प्रोसेस है त। कम्पोनेन्ट अफ लर्निङ प्रोसेस मा कुन कुरा 5C भनेर एउटा इन्डिकेसन गरेको छ, यो मध्ये कुन कुरा पर्दैन भन्ने कुरा यसले सोधेको छ 5C मा है। ल ओके, ल कम्पोनेन्ट अफ लर्निङ प्रोसेस अन्तर्गत 5C मा कुन कुरा पर्दैन? कम्पोनेन्ट, क्रिएटिभिटी, कन्फिडेन्स वा कम्फर्टेबल। कम्पोनेन्ट, क्रिएटिभिटी, कन्फिडेन्स र कम्फर्टेबल। यो मध्ये 5C, यो लर्निङ प्रोसेसमा 5वटा C हुनुपर्छ भन्छ। एउटा कम्पोनेन्ट भनेको छ, एउटा क्रिएटिभिटी भनेको छ, एउटा कन्फिडेन्स भनेको छ, एउटा कम्फर्टेबल भनेको छ। यो मध्ये कुन पर्दैन र बाँकी दुईटा के पर्छन् त अरु भन्ने कुरा हामीले यसमा छुट्याउनु पर्यो। यसको सही आन्सर के हो त भनेर सोधियो भने यसको आन्सर अब कम्पोनेन्ट पनि हुनुपर्छ, क्रिएटिभिटी पनि हुनुपर्छ, कन्फिडेन्स पनि हुनुपर्छ, तर सामान्यतया कम्फर्टेबल भन्ने कुरा चाहिँ लर्निङ प्रोसेसमा हुँदैन। भनेपछि यो कम्फर्टेबल हुँदैन भनेपछि अब के हुन्छ त अरु दुईटा कुरा भनेर सोधियो भने कहिलेकाहीँ एउटा अर्को डी मा हामीले के राख्नु पर्यो, कन्फिडेन्स चाहिँ हुनुपर्छ, कन्फिडेन्स हुनुपर्छ है। अर्को चाहिँ क्रिटिकल एनालाइसिस चाहिँ हुनुपर्छ भन्ने चाहिँ छ अर्को है त। यदि कहिलेकाहीँ सोधियो भने अर्को चाहिँ क्रिटिकल एनालाइसिस चाहिँ हुनुपर्छ। यो 5वटा C लाई चाहिँ हामी लर्निङ प्रोसेसको 5C भन्छौं है त। कम्पोनेन्ट हुनुपर्छ, क्रिएटिभिटी हुनुपर्छ, कन्फिडेन्स हुनुपर्छ है त। कन्फिडेन्स आइसकेको छ, सरी क्रिएटिभिटी आइसकेको छ, क्रिटिकल एनालाइसिस हुनुपर्छ र अर्को कम्पिटेन्स हुनुपर्छ। यहाँनिर एउटा छुट्यो, कम्पिटेन्स हुनुपर्छ। ल कम्पिटेन्स, ल कम्पिटेन्स हुनुपर्छ, क्रिटिकल एनालाइसिस हुनुपर्छ, कन्फिडेन्स हुनुपर्छ, सरी क्रिएटिभिटी हुनुपर्छ, कम्पोनेन्ट हुनुपर्छ। तर कम्फर्टेबल भन्ने चाहिँ 5C चाहिँ लर्निङ प्रोसेसको 5C मा पर्दैन। त्यसरी लर्निङ प्रोसेसको 5वटा C अन्तर्गत के पर्छ भनियो भने कम्पोनेन्ट हुनुपर्छ, क्रिएटिभिटी भनेको छ, कन्फिडेन्स भनेको छ, कम्पिटेन्स भनेको छ, क्रिटिकल एनालाइसिस भनेको छ है त। भनेपछि कम्फर्टेबल भन्ने कुरा चाहिँ परेन। अर्को प्रश्न छ, गर्भवती महिलाले कति हप्ता पुगेपछि तेस्रो गर्भ जाँच गराउनु पर्दछ? गर्भवती महिलाले कति हप्ता पुगेपछि तेस्रो गर्भ जाँच गराउनु पर्दछ? 8 देखि 12 हप्ता, 32 हप्ता, 32 देखि 38 हप्ता, 42 हप्ता भनिएको छ। 42 हप्तामा त हामी जाँच गर्दैनौं। हाम्रो खास भनेको प्रोटोकल 4, 6, 8 र 9 महिना हो हैन। त्यसो भएर तेस्रो जाँच भनेको कहिले त 8 महिनामा। अनि 8 महिना यो मध्ये कुन मिल्यो त भन्दाखेरि के चाहिँ 8 महिना भनेको त हाम्रो 8 महिना भनेको त 9 महिना भन्दा अगाडि 8 महिना लागेपछि हामीले सुरुवात गर्ने हो। त्यसो भएर यसको सही आन्सर अरु भन्दा के मिल्ने भयो? अप्सन बी 32 हप्ता। त्यसो भएर यसको सही आन्सर के भयो त 32 हप्ता यसको सही उत्तर हुने गर्दछ। अर्को प्रश्न, क्लोरामफेनिकलको साइड इफेक्ट तलको मध्ये कुन हो? अर्को प्रश्न, क्लोरामफेनिकलको साइड इफेक्ट तलको मध्ये कुन हो? बोन म्यारो डिप्रेसन, अप्सन ए, अप्सन बी एलर्जिक रिएक्सन, अप्सन सी हेडेक,
अप्सन डी विकनेस। यो चारवटा मध्ये क्लोरामफेनिकल प्रयोग गरियो भने सामान्यतया के हुन सक्छ भनेर सोधियो भने सामान्य अलिअलि हेडाकहरु सामान्य भए तर यसको विशेष साइड इफेक्ट चाहिँ के हो त भनेर सोधियो भने यसलाई हामी सामान्यतया के भन्ने गर्छौं बोन म्यारो डिप्रेसन। अनि त्यो टक्सिक इफेक्ट हो, एडभर्स इफेक्ट पनि भन्न मिल्छ यसलाई। नराम्रो असर क्लोरामफेनिकल प्रयोग गर्दाखेरि हुन सक्ने नराम्रो असर के हो त बोन म्यारो डिप्रेसन, बोन म्यारो फेलियर। अब बोन म्यारो फेलियर भयो भने के हुन सक्छ हेमोग्लोबिन बन्दैन अर्थात हैन, हेमोग्लोबिन जुन बन्ने कुराहरु छ त्यो बन्न सक्दैन। त्यसो भएर अस्ति एउटा प्रश्न गरेको थियो अयबहरुलाई हैन, क्लोरामफेनिकलको साइड इफेक्टबाट के हुन सक्छ भनिएको थियो, आन्सर के थियो एनिमिया भन्ने थियो। त्यसैले यसको सही उत्तर के हुन्छ त बोन म्यारो डिप्रेसन अर्थात एनिमिया पनि भनेर राख्दिन सक्छ। अर्को द प्रोसेस अफ एक्सचेन्जिङ आइडिया फिलिङ एन्ड इन्फर्मेसन इज कल्ड। कुनै पनि व्यक्तिको आइडिया फिलिङ र इन्फर्मेसनहरु साटासाट गर्ने प्रक्रियालाई के भनिन्छ भनेर सोधियो भने यसको सही उत्तर के हुन सक्छ त है त मोनिटरिङ हो कि कम्युनिकेशन्स हो कि सुपरभिजन हो कि काउन्सिलिङ। एक्सचेन्जिङ भनेको आइडिया फिलिङ र इन्फर्मेसनहरुलाई एक्सचेन्ज गर्नु भनेको मोनिटरिङ पक्कै पनि होइन, सुपरभिजन पक्कै पनि होइन, काउन्सिलिङ पक्कै पनि होइन। यसको सही उत्तर अरु भन्दा तुलनात्मक रूपमा के सही आन्सर भयो त कम्युनिकेशन्स। त्यसो भएर लोकसेवामा हामीले आउट अफ बेस्ट सिलेक्ट गर्नुपर्छ, सबैभन्दा उत्तम भन्ने चाहिँ सिलेक्ट गर्नुपर्छ। त्यसो भएर सो काउन्सिलिङमा पनि मिल्छ, आइडिया फिलिङ इन्फर्मेसन शेयर गर्नु काउन्सिलिङ पनि हो, सुपरभिजन पनि होला केही हदसम्म, मोनिटरिङ पनि होला, तर तुलनात्मक रूपमा कम्युनिकेशनको आन्सर सिधा हिसाबमा इन्फर्मेसन भन्ने बित्तिकै केसँग रिलेटेड भयो कम्युनिकेशन्स है त। मोनिटरिङ भनेको लगातार कुनै प्रोजेक्टको कामहरुलाई नसकिन्जेलसम्म लगातार वाच गर्ने प्रक्रियालाई मोनिटरिङ भनिन्छ। सुपरभिजन भनेको अब सुपरभाइजरले हैन सुपरभाइजीलाई गर्ने एउटा पोजिटिभ एउटा निर्देशन सहितको एउटा चाहिँ अनुगमन एउटा चाहिँ भनौं न एउटा के रे त्यो सुपरिवेक्षण भन्छौं हामी त्यसलाई हैन, हेर्ने प्रक्रिया सुपरभिजन हो। काउन्सिलिङ भनेको त परामर्श भयो। त्यसो भएर कम्युनिकेसन ओभरअल अरु भन्दा यसको आन्सर मिल्छ। त्यसो भएर यसको सही उत्तर के हो त कम्युनिकेशन्स भनेर हामीले दिनुपर्छ है। अर्को छ प्रश्न नम्बर 27 व्हाट आर द फंक्शन्स अफ प्लासेन्टा। प्लासेन्टाको कार्य के हो? ट्रान्सफर अफ न्युट्रिएन्ट, इन्डोक्राइन फंक्शन, ब्यारियर फंक्शन, अल अफ द एबभ। यो प्लासेन्टाले के काम गर्छ भनिएको छ, आन्सर ट्रान्सफर न्युट्रिएन्टलाई ट्रान्सफर गर्नु पनि हो, इन्डोक्राइन फंक्शन पनि हो, ब्यारियर फंक्शन पनि हो। यसको अर्थ सही उत्तर के हो त यसको अप्सन डी अल अफ द एबभ है। यसको सही उत्तर के हो त अप्सन डी, इन्डोक्राइन पनि हो हैन, हार्मोनल काम पनि गर्छ, न्युट्रिएन्टलाई ट्रान्सफर पनि गर्छ, ब्यारियरको काम पनि गर्छ। त्यसो भएर प्लासेन्टल ब्यारियर हुन्छ, कतिपय भाइरस ब्याक्टेरियालाई छिर्न दिँदैन, इन्डोक्राइन हार्मोनहरु ट्रान्सफर भइराखेको हुन्छ, न्युट्रिएन्ट त दिने भइहाल्यो, सबै काम के हो त प्लासेन्टाको फंक्शन्स हो। अब कुनै पनि औषधि खाँदा अर्को प्रश्न, आफूलाई जति बेला आवश्यक पर्छ त्यति बेला खानु भन्ने खालको शब्दलाई फार्मेसी फार्माकोलोजीमा कुन शब्दले चिनिन्छ? अन डिमान्ड भनिन्छ कि पीआरएन भनिन्छ कि स्टाट भनिन्छ कि एचएस भनिन्छ? जति बेला आवश्यक हुन्छ त्यति बेला खानु भन्ने अर्थ यो चारवटा मध्ये कसले जनाउँछ भनेर सोधियो भने यसको सही उत्तर के हो त भन्दा सामान्यतया आवश्यक भएको बेलामा खानु भनेर हामी कसलाई चिन्ने गर्छौं? अप्सन बी पीआरएन, व्हेन नेसेसरी। सामान्यतयालाई अर्को शब्दमा हामी यसलाई के भन्ने गर्छौं? व्हेन नेसेसरी हैन, जब आवश्यक हुन्छ त्यति बेला यसलाई प्रयोग गर्नुस् भन्ने अर्थ लाग्छ व्हेन नेसेसरी है त। अब अन डिमान्ड भनेको त्यस्तो शब्दहरु हामी प्रयोग गर्दैन। स्टार्ट भनेको तुरुन्त खाऊ भन्ने हुन्छ, एचएस भनेको एट बेड टाइम हैन, सुत्ने बेलामा भनेर कतै प्रश्न गर्यो भने हाम्रो आन्सर बेड टाइममा खानु भनेको के हो है त, एचएस हो। अब इमिडिएट वान्स भनेर सोधियो है त, तुरुन्त केही खानु भनेर सोधियो, अहिले तत्कालै एउटा डोज खानु भनेर भन्यो भने हाम्रो आन्सर के हुनुपर्छ? स्टार्ट। अब एसओएस र पीआरएन भनेको अर्थ एउटै हो, एसओएस र पीआरएन को अर्थ एउटै हुन्छ, मेडिकल टर्ममा हामी डिफरेन्सिएसन त्यस्तो गर्न सक्दैनौं। त्यसो भएर पीआरएन भनेकै एसओएस भनेर हामीले बुझ्न पर्छ है त। अर्को प्रश्न, तलको मध्ये भिटामिन ई सँग के कुरा सम्बन्धित छैन? तलको मध्ये भिटामिन ई सँग के कुरा सम्बन्धित छैन? भिटामिन ई इज अ ब्युटी भिटामिन,
Vitamin E is an anti-sterility vitamin. Vitamin E is an anti-infective vitamin. Vitamin E is a tocopherols. यो मध्ये कुन कुरा भिटामिन ई सँग रिलेटेड छैन भनेर सोधियो भने यसको सही उत्तर के हुन सक्छ भन्दा यसको सही उत्तर के होला त अप्सन सी एन्टी इन्फेक्टिभ भिटामिन भनेर हामी ई लाई चिन्दैनौं किनभने ई एन्टी इन्फेक्टिभ भिटामिन होइन एन्टी इन्फेक्टिभ भिटामिन भनेर हामी कसलाई चिन्छौं ए लाई भिटामिन ए ले इन्फेक्सनको विरुद्धमा काम गर्छ त्यसो भएर ड्युटी पनि हो एन्टी स्टेरिलिटी बाँझोपन हुनबाट बचाउँछ पनि यसलाई टोकोफेरोल पनि भनिन्छ सबै कुराहरु मिल्यो तर भिटामिन ई सँग एन्टी इन्फेक्टिभ भिटामिन भन्ने कुरा चाहिँ मिल्दैन अर्को प्रश्न 30 मा स्कुल हेल्थ र न्युट्रिसन वीक्स विद्यालय स्वास्थ्य र पोषण सप्ताह भनेर हामी कहिले मनाउँछौं अप्सन ए 1 to 7 अगस्त 1 to 7 जेष्ठ वैशाख र कार्तिक वा 1 फेब्रुअरी भनेको छ यसको सही उत्तर के होला त भन्दा यसको सही उत्तर हो अप्सन बी 1 देखि 7 जेष्ठ 1 to 7 जेष्ठलाई चाहिँ हामी के को रूपमा लिने गर्छौं स्कुल हेल्थ एन्ड न्युट्रिसन वीक भने तपाईहरुलाई कहिलेकाहीँ मैले अस्ति पनि तपाईहरुलाई पढाइसकेको थिए सायद यो जेष्ठ मन्थलाई चाहिँ हामी के को रूपमा लिन्छौं न्युट्रिसन मन्थ है पोषण महिना भनेर हामी ज्येष्ठ महिनालाई चिन्छौं र त्यो ज्येष्ठको 1 देखि 7 गते चाहिँ विद्यालयमा विभिन्न पोषण सम्बन्धीका क्रियाकलापहरु गरेर मनाउने भनेर प्रचलन भएको भएर हामी यसलाई लिने गर्छौं 1 to 7 अगस्तलाई के भनिन्छ ब्रेस्ट फिडिङ वीक भनेर हामी लिने गर्छौं ल ब्रेस्ट फिडिङ वीक्स भनेर हामीले लिने गर्छौं है ब्रेस्ट फिडिङ हैन स्तनपान सप्ताह भनेर 1 to 7 अगस्तलाई लिइन्छ वैशाख र कार्तिकमा चाहिँ भिटामिन ए खुवाउँछौं हामी है त भिटामिन ए खुवाउने दुईटा महिना वर्षको दुईटा महिना एउटा कार्तिकको महिना एउटा वैशाखको महिना हैन त्यसो भएर यो प्रश्नहरु गर्यो भने पोषण सप्ताह पोषण भनेर कहिले चिनिन्छ भन्यो भने आन्सर 1 देखि 7 जेष्ठलाई चाहिँ हामी न्युट्रिसन वीक भनेर मान्छौं मन्थ भन्यो भने जेष्ठ महिनालाई है ल अर्को प्रश्न तलको मध्ये कुन औषधि म्याक्रोलाइड ग्रुपमा पर्दछ म्याक्रोलाइड्स ग्रुपमा पर्दछ एजिथ्रोमाइसिन हो कि रक्सिथ्रो हो कि क्लारिथ्रो हो कि अल अफ द एबभ है त यसमा सही उत्तर के हुन सक्छ म्याक्रोलाइड ग्रुप भित्र पर्ने औषधि एजिथ्रोमाइसिन रक्सी क्लारिथ्रो भन्यो भने सबै औषधिहरु म्याक्रोलाइड ग्रुपका हुन् त्यसो भएर यसको सही उत्तर के हुन सक्छ अप्सन डी अल अफ द एबभ म्याक्रोलाइड्स भित्र सबै ग्रुपका औषधिहरु एजिथ्रोमाइसिन रक्सिथ्रो लास्टमा माइसिन माइसिन फेरि जेन्टामाइसिन होइन है त्यो फेरि एमिनोग्लाइकोसाइडमा पर्छ एमिकासिन जेन्टामाइसिन स्ट्रेप्टोमाइसिनहरु फेरि एमिनोग्लाइकोसाइड्समा पर्छन् त्यो छुट्टै ग्रुपको औषधि हो त्यसो भएर एजिथ्रो रक्सिथ्रोलाई हामी कुन ग्रुपमा राख्छौं म्याक्रोलाइड ग्रुपमा राख्दछौं अर्को प्रश्न छ कमन एज ग्रुप अफ लेप्रोसी लेप्रोसी प्राय जसो कुन उमेर समूहलाई हुन्छ 1 देखि 5 वर्षलाई 5 देखि 19 कालाई 10 देखि 20 कालाई 20 देखि 24 कालाई यो मध्ये मोस्ट कमनली लेप्रोसी कुन ग्रुपमा पाइएको छ त भनेर सोधियो भने डेटा अनुसार यदि हामीले हेर्यौं भने अहिले क्षयरोग र लेप्रोसी जति पनि देखिएको छ त्यो म्याक्सिमम यङ एडल्टलाई देखिएको छ त्यसो भएर यसको सही उत्तर हो 10 देखि 20 वर्ष त्यसैले लेप्रोसी इज मोस्ट कमनली सीन इन भनेर सोधियो भने 10 देखि 20 वर्ष ट्युबरक्लोसिस पनि यङ एजहरुमा बढी देखिएको छ 5 देखि 19 भनेको टाइफाइडमा देखिने गर्छ प्राय सो टाइफाइडको एज ग्रुप भनेर सोधियो भने हाम्रो आन्सर के हुनु पर्यो 5 देखि 19 वर्ष 20 देखि 24 वर्ष के को लागि हो एसटीडी यौन रोगहरुको लागि सेक्सुअल ट्रान्समिटेड डिजीजहरु चाहिँ कमनली 20 देखि 24 वर्षमा देखिन्छ अनि 1 to 5 इयर्स ट्रकोमाहरु देखिन सक्छ विशेष गरी चिल्ड्रेन्सहरुमा हैन यो अरु मालन्युट्रिसनहरु देखिन सक्ने एज हो भने ओभरअल हामीले हेर्नु पर्दा लेप्रोसी सबभन्दा बढी देखिएको एज चाहिँ 10 देखि 20 वर्षका समूहलाई बढी देखिएको छ अर्को प्रश्न द चान्स अफ क्यान्सर इज कमन फर ब्लड ग्रुप ए ब्लड ग्रुप ए भएका व्यक्तिहरुलाई तलको मध्ये के को क्यान्सर हुन सक्छ भनेर हामीले पढ्नु पर्यो एउटा पढ्छौं मेडिसिनमा यो कुराहरु आउँछ रेक्टल हो कि ब्रेस्ट हो कि स्टमक हो कि ब्ल्याडर हो यी चारवटा मध्ये कुन क्यान्सर ब्लड ग्रुप ए लाई हुन सक्छ
भनियो भने तपाईहरुले सम्झिनु पर्ने सामान्यतया ब्लड ग्रुप ए भएकालाई स्टोमकको क्यान्सर देखिएको छ। हामी दुई किसिमको अल्सर पढ्छौं, एउटा चाहिँ ग्यास्ट्रिक अल्सर, एउटा ड्युडेनल अल्सर हैन हो। ग्यास्ट्रिक अल्सर र ड्युडेनल अल्सर। ग्यास्ट्रिक अल्सर चाहिँ कमनली के छ भने ब्लड ग्रुप ए भएकालाई बढी देखिएको छ, अर्थात ग्यास्ट्रिक अल्सर बिग्रिएर क्यान्सर भएको चाहिँ बढी जस्तो एलाई। तर ओभरअल फेरि ड्युडेनल अल्सर कसलाई हुन्छ? ओलाई हुन्छ, ब्लड ग्रुप ओलाई। त्यसो भएर ग्यास्ट्रिक अल्सर क्यान्सरमा कन्भर्ट हुन सक्छ यदि ब्लड ग्रुप ए भयो भने। त्यस्तो खालको डेटाहरू देखिएको भएर सामान्यतया ब्लड ग्रुप ए लाई स्टोमक क्यान्सर हुने सम्भावना बढी हुने गर्दछ भनेर हामीले त्यसरी बुझौं है त। ब्लड ग्रुप ओ लाई अल्सर, पेप्टिक अल्सर भन्छ, विशेष गरी ड्युडेनल 90% त ड्युडेनल अल्सर नै हो। त्यसो भएर ओ लाई अल्सर बढी हुन्छ, ए लाई चाहिँ ग्यास्ट्रिकको क्यान्सर हुन्छ भन्ने हिसाबमा हामीले बुझ्न पर्छ है त। अर्को प्रश्न छ 34 नम्बरको प्रश्न 34। नेगेटिभ र पोजिटिभ ब्याक्टेरियाहरू दुवैलाई मारेर काम गर्ने त्यस्तो एन्टिबायोटिक्सहरूलाई के भनिन्छ? त्यो ग्रुपलाई के भनिन्छ? ब्रोड स्पेक्ट्रम भनिन्छ कि न्यारो स्पेक्ट्रम भनिन्छ कि ब्याक्टेरियोसाइडल भनेको छ? तपाईहरु सजिलै बुझ्नुभयो। जसले दुवै ब्याक्टेरियालाई मार्न सक्छ त्यो ग्रुपको औषधिहरूलाई हामी ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्स भन्ने गर्छौं। भने जसले कि पोजिटिभ कि नेगेटिभलाई मात्रै मार्छ त्यो के भयो? न्यारो स्पेक्ट्रम। जसले मारेर रोग निको पार्छ त्यसलाई साइडल। जसले ग्रोथलाई रोक्छ त्यो के भयो त? ब्याक्टेरियोस्ट्याटिक हैन। त्यसो भएर साइडलको अर्थ के? कीटाणुलाई मारेर रोग निको पार्छ भने साइडल हैन। ब्याक्टेरियोस्ट्याटिक भनेर सोधियो भने फेरि स्ट्याटिकले के गर्छ? के गर्छ त? यसले ग्रोथलाई स्टप गरिदिन्छ, स्टप ग्रोथ है त। अब ब्याक्टेरियाको ग्रोथलाई स्टप गरेर रोग निको पार्छ भने त्यो ब्याक्टेरियोस्ट्याटिक ड्रग भयो हैन। अनि कीटाणुलाई मारेर गर्छ भने ब्याक्टेरियोसाइडल भयो है। अब दुवै किसिमको ब्याक्टेरिया मार्न सक्ने क्षमता भएको एन्टिबायोटिक्स ब्याक्टेरिया ब्रोड स्पेक्ट्रम। एउटा मात्रै मार्न कि पोजिटिभ कि नेगेटिभलाई मात्रै मार्न सक्नेलाई चाहिँ हामी के भन्छौं? न्यारो स्पेक्ट्रम। त्यसरी हामी चिन्ने गर्छौं। अर्को प्रश्न छ इकाइनोकोकस जो कुकुरबाट सर्छ, कुकुरको दिशाहरूबाट पानी मार्फत विभिन्न मार्फत हाम्रो बडीमा आउन सक्छ, त्यो इकाइनोकोकस ग्रान्युल्सहरूले हाम्रो शरीरको कुन भागलाई असर गर्छ भनिएको छ? लिभरलाई हो कि ब्रेनलाई हो कि बोनलाई हो? यसको इफेक्ट हेरियो भने यो तीनटा मध्ये कसमा बढी इकाइनोकोकस हुन सक्छ भनियो भने सामान्यतया सबैमा। यसले सबैभन्दा बढी भनेर प्रश्न गरेको छैन। सबैभन्दा बढी चाहिँ इकाइनोकोकसले असर के गर्ने हो? अल अफ द एबभ यसको राइट एन्सर हुन्छ। तर सामान्यतया लिभरमा बढी चाहिँ असर गर्छ। तर यहाँनिर त्यसरी प्रश्न नगरिएको भएर सबै, ब्रेनलाई पनि गर्न सक्छ, लिभरलाई पनि गर्न सक्छ, बोनलाई पनि गर्न सक्छ। तर यहाँनिर छान्न पर्ने अवस्था आयो भने लिभरमा सबभन्दा बढी यसको इफेक्ट देखिएको हुन्छ। अब यसको सही उत्तर हो अल अफ द एबभ। अर्को प्रश्न छ स्मल पक्सको इन्क्युबेसन पिरियड कति हुन्छ है त? स्मल पक्सको इन्क्युबेसन पिरियड कति हुन्छ? 1 देखि 4 दिन, 2 देखि 6 दिन, 4 देखि 10 दिन, 7 देखि 14 दिन। धेरै जसो डिजिजहरुमा चाहिँ हामीले के देख्छौं? 1 देखि 4, 2 देखि 6, 4 देखि 10, 7 देखि 14 यो मध्ये इन्क्युबेसन पिरियड स्मल पक्सको कति हुन्छ भनियो भने यसको सही उत्तर के हो त? अप्सन डी 7 देखि 14 दिन। धेरै जसो टाइफाइडको पनि हामी यही भन्ने गर्छौं हैन। अनि व्हिपिङ कफहरुको पनि हामी यही भन्ने गर्छौं। प्राय जसोको चाहिँ यो हुने गर्छ। तर यसको पनि आन्सर के हो त? स्मल पक्सको इन्क्युबेसन पिरियड 7 देखि 14 दिनको हुने गर्दछ है। अर्को प्रश्न छ 37 मा अल आर द एन्टिडायरियल ड्रग एक्सेप्ट नेस्टाटिन, कोर्डिन, लोपेरामाइड, एट्रोपिन। यी चारवटा मध्ये कुन औषधिलाई हामी डायरिया रोक्न प्रयोग गर्दैनौं? न्यास्टिनलाई हो कि, कोर्डिनलाई हो कि, लोपेरामाइड हो कि एट्रोपिन हो? यसको सही उत्तर के हुन सक्छ? अप्सन मध्ये सबैलाई थाहा भइसक्यो होला, पक्कै पनि यसको सही उत्तर हो अप्सन ए न्यास्टिन। न्यास्टिन चाहिँ एन्टिफंगल ड्रग हो जो हामी ओरल थ्रसमा प्रयोग गर्छौं। जिउरोमा लेउहरू जमेको बेलामा प्रयोग गरिन्छ। कोर्डिनले डायरिया रोक्ने काम गर्छ। लोपेरामाइडले डायरिया रोक्ने काम गर्छ। एट्रोपिनले पनि डायरिया रोक्ने काम गर्छ। र एट्रोपिनलाई एन्टी डायरियल पनि भनिन्छ, एन्टी स्पास्मोडिक पनि भनिन्छ, एन्टी कोल इनर्जिक ड्रग पनि हो।
अर्गानोफस्फोरस पोइजनिङको एन्टिडोट पनि हो। स्नेक बाइटमा पनि धेरै ठाउँमा एट्रोपिनको प्रयोग हुन्छ है त। यसले डायरिया पनि रोक्छ। त्यसो भएर अरु सबै डायरियल ड्रग हुन्, तर नियास्टिन चाहिँ डायरियल ड्रग होइन। त्यसो यसको सही उत्तर के हो त? अप्सन ए नियास्टिन भनेर हामी नियास्टिटिन भनेर भन्ने गर्छौं है त। अर्को प्रश्न, प्रेग्नेन्ट वुमनको लागि कलेरामा ड्रग अफ चोइस कुन हुन सक्छ? प्रेग्नेन्ट वुमनको लागि कलेरामा ड्रग अफ चोइस कुन हुन सक्छ? डक्सिसाइक्लिन, कट्रिमोक्साजोल, फ्युराजोलिडिन, टेट्रासाइक्लिन। यो चारवटा मध्ये प्रेग्नेन्ट वुमनमा कलेरा भयो भने हामी ड्रग कुन दिने? डक्सी दिने कि कट्रिमोक्साजोल दिने कि फ्युराजोलिडिन दिने कि टेट्रासाइक्लिन दिने? यदि यस्तो प्रश्न आयो भने प्रेग्नेन्सीहरुमा सबैभन्दा सुरक्षित औषधि कुन हो त? फ्युराजोलिडिन। त्यसो भएर यदि प्रेग्नेन्सीमा कलेरा डेभलप भयो, कलेरा आयो भने हामी फ्युराजोलिडिन दिन्छौं। एडल्टमा हामी डक्सिसाइक्लिनको प्रयोग गर्छौं। चिल्ड्रेनहरुमा कट्रिमोक्साजोल हैन। सामान्यतया बच्चाहरुमा चाहिँ हामी के भन्छौं? कट्रिम। एडल्टमा हामी के भन्छौं? डक्सी है। अनि टेट्रा चाहिँ ओभरअल हामी के को लागि दिन्छौं? प्रोफाइल्याक्सिसको लागि। प्रोफाइल्याक्सिसको लागि टेट्रासाइक्लिन यो कलेरामा प्रयोग गर्ने यो औषधि है त। एडल्टमा डक्सी, बच्चाहरुमा कट्रिमोक्साजोल, प्रेग्नेन्सीमा फ्युराजोलिडिन र टेट्रासाइक्लिन चाहिँ हामी के को रूपमा प्रयोग गर्छौं? प्रोफाइल्याक्सिसको रूपमा हामी प्रयोग गर्छौं। अर्को प्रश्न नम्बर 39, कमन इन्भेस्टिगेशन्स अफ एन्टेरिक फिभर। एन्टेरिक फिभरमा अहिलेसम्म पनि कमनली गरिरहेको इन्भेस्टिगेसन कुन हो त? वाइडाल हो कि वेस्टर्न ब्लट हो कि एलाइजा हो या अल अफ द एबभ माथिका सबै? यसको सही उत्तर के हुन सक्छ? कमन इन्भेस्टिगेसन फर एन्टेरिक फिभर इज अ वाइडाल टेस्ट हैन। वाइडाल टेस्ट भन्नु पर्यो। वाइडाल टेस्ट के हो त? एक किसिमको के टेस्ट हो? एन्टिबडी टेस्ट हो। एन्टिबडी हेरिन्छ। यसमा हामी तीनटा एन्टिजेन हेर्छौं। ओ एन्टिजेन, एच एन्टिजेनहरु हामी हेर्छौं र यो एन्टिजेन हामी कहिले हेर्नु पर्छ? सेकेन्ड विक्समा मात्रै है त। हामी एन्टेरिक फिभरको चारवटा हप्ता छ नि, फर्स्ट विक्स, सेकेन्ड विक्स, थर्ड विक्स, फोर्थ विक्स है त। त्यसो भएर हामी एउटा टेस्ट गर्छौं, BASU टेस्ट भन्छ नि, बासु टेस्ट भन्छ नि। यो बासुमा ए भनेको एन्टिबडी हो कि। दोस्रो हप्तामा एन्टिबडी गर, पहिलो हप्तामा कल्चर गर, तेस्रो हप्तामा स्टुलको कल्चर गर, चौथो हप्तामा युरिनको कल्चर गर। यो चारवटा BASU। त्यसो भएर एन्टिबडी टेस्ट वाइडाल कहिले गरिन्छ भन्यो भने सेकेन्ड विक्समा हामी गर्ने गर्छौं, दोस्रो हप्तामा है ल। त्यसो भएर पहिलो हप्तामा के हो त? ब्लड कल्चर। तर बेस्ट के हो? वाइडाल हो कि ब्लड कल्चर भन्यो भने ब्लड कल्चर इज अ बेस्ट डायग्नोसिस है त। टाइफाइडमा ब्लड कल्चर इज अ बेस्ट। यदि बेस्टको हिसाबमा सोध्यो भने ब्लड कल्चर है, नत्र भने कमनली गरिएको चाहिँ के हो त? वाइडाल टेस्ट भन्नु पर्यो। वाइडाललाई हामी कन्फर्मेटिभ मान्दैनौं, स्क्रिनिङ मात्रै हो है। र कहिले गरिन्छ? दोस्रो हप्तामा गर्नुपर्छ। अर्को प्रश्न छ, TEA स्ट्यान्ड फर भने चाहिँ एउटा, यो TEA भने चाहिँ ट्रिप्यानोमल हैन, यसरी टेलिफोन इमर्जेन्सी एस्से हो कि टेक्निकल एजुकेसन एस्से हो कि ट्रिप्यानोमल इन्जाइम एस्से हो कि ट्रिप्यानोमल अर्ली एस्से हो? यो चारवटा मध्ये TEA को पूरा रूप के हुन सक्छ भन्यो भने यसको सही उत्तर के हुन सक्छ? अप्सन सी ट्रिप्यानोमल इन्जाइम एस्से। यसको सही उत्तर हो ट्रिप्यानोमल इन्जाइम एस्से है त। ट्रिप्यानोमल भनेको पक्कै पनि केमा? सिफिलिससँग सम्बन्धित भयो। ट्रिप्यानोम प्यालिडोमा एग्लुटिनेसन एस्से, TPHA टेस्ट पनि भन्छौं हामी, हिम एग्लुटिनेसन है त। TEA पनि हामी केसँग रिलेटेड छ त? यो एक किसिमको लेफ्ट के अरे यो सिफिलिस हैन, हामी जसलाई हामी भिरिङ्गी भन्ने गर्छौं, त्योसँग सम्बन्धित एउटा टेस्ट हो। कहिलेकाहीँ सोध्यो भने हामी यो चाहिँ सम्झिनु पर्ला। अर्को प्रश्न छ, दिशालाई नरम गराउने औषधिहरूलाई कुन ग्रुपमा राखिन्छ? कुन ग्रुपमा पर्दछ? एन्टासिड, लैक्जेटिभ, एन्टिस्पास्मोडिक, एन्टिडायरियल। दिशालाई नरम गराउने औषधिहरूलाई कुन ग्रुपमा राखिन्छ? एन्टासिड, लैक्जेटिभ, एन्टिस्पास्मोडिक, एन्टिडायरियल। यस्तो प्रश्न आयो भने दिशालाई नरम गराउने औषधिहरू के हो त? त्यो समूहलाई हामी लैक्जेटिभ भनेर भन्ने गर्छौं। त्यसो यसको सही उत्तर हो लैक्जेटिभ है त। अनि यसमा कहिलेकाहीँ तपाईहरुलाई लैक्जेटिभ र पर्गेटिभ पनि भन्न सक्छ। यो लैक्जेटिभ र पर्गेटिभ दुवै के हो त? दिशालाई नरम। लैक्जेटिभले नरम गराउँछ भने पर्गेटिभले चाहिँ पखाला लगाउँछ।
पखाला लगाउने औषधि भनियो भने चाहिँ हाम्रो के भन्नु पर्यो पखाला लगाउने भन्यो भने पर्गेटिभ भन्न पर्यो है अनि दिशालाई नरम मात्रै गराउने हो भने त्यसलाई हामी के भन्छौं ल्याक्जेटिभ है त यसरी ल्याक्जेटिभ र पर्गेटिभ हामी केको लागि प्रयोग गर्छौं दिशालाई नरम वा पखाला लगाउन हामी प्रयोग गर्ने गर्दछौं अर्को प्रश्न छ व्हिच इज सेरम हेपाटाइटिस कसलाई सेरम हेपाटाइटिस भनिन्छ है त व्हिच इज सेरम हेपाटाइटिस Option A, hepatitis A. Option B, hepatitis B. Option C, hepatitis C. Option D, hepatitis E. यो मध्ये सेरम हेपाटाइटिस भनेर कसलाई चिनिन्छ अब सेरम भनेको के हो ब्लड होला रगत होला रगतबाट सर्नु भने पक्कै पनि के हो हेपाटाइटिस बी सामान्यतया हेपाटाइटिस बी लाई चाहिँ हामी सेरम हेपाटाइटिस भन्छौं बी भयो भने सी पनि हुन सक्छ ए भयो भने ई हुन्छ ए र ई चाहिँ फिको ओरल रुटबाट सर्छन् हैन दिशाबाट सर्छ यिनीहरु प्राय जसो है त फिको ओरल रुटबाट सर्छ है त ई पनि केबाट सर्छ फिको ओरल रुट है त कमन फिको ओरल रुट है काठमाडौँ उपत्यकामा सबैभन्दा बढी देखिने पनि ई हो पानी कन्टामिनेट भएर प्राय जसो देखिने भने हेपाटाइटिस बी र सी चाहिँ केबाट सर्छ यो ब्लड प्रोडक्ट अर्थात प्यारेन्टल भन्छौं हामी ब्लड ब्लड प्रोडक्ट ब्लड ट्रान्सफ्युजन निडल शेयरिङ हैन अब ड्रग युजरहरुलाई त हेपाटाइटिस सी इज अ कमन भनिरहेछ त्यसो भएर यो चाहिँ सेरमबाट सर्छ ब्लडहरुबाट सर्छ रगतको माध्यमबाट भने ए र ई चाहिँ केबाट सर्छ फिको ओरल त्यही भएर बी सी र डी ब्लड प्रोडक्टहरुबाट सर्छ बीसीडी ए र ई चाहिँ केबाट सर्छ फिको ओरल यो सोधिराखेको हुन्छ हामीले ध्यान दिनु पर्ला यसमा चाहिँ आन्सर के भयो त अप्सन बी हेपाटाइटिस बी लाई सेरम हेपाटाइटिस पनि भनिन्छ अर्को प्रश्न व्हिच इज नट गिवन इन हेड इन्जुरी तलको मध्ये टाउकोमा चोट लागेको बेलामा के दिइदैन हार्टम्यान सोलुसन यो भनेको पनि आरएल नै हो आरएल दिइदैन कि डीएनएस दिइदैन कि आरएल दिइदैन कि 5% डेक्स्ट्रोज दिइदैन यो मध्ये कुन सही आन्सर हुन सक्छ भन्दा सामान्यतया हामी डेक्स्ट्रोज भएको सोलुसनलाई हेड इन्जुरीमा हामी दिदैनौं सुगर बढी हुने बित्तिकै त्यसले ब्रेनमा इडिमा गराउन सक्छ किनभने यो ब्लड भेसल्समा बस्दैन यो टिस्युहरुमा गएर लुकेर बस्दिन्छ र इडिमा हुन सक्छ झन् त्यसो भएर सामान्यतया हामी अप्सन ए हार्टम्यान सोलुसन डीएनएस आरएल यो डी5 छ भने हामी सामान्यतया हेड इन्जुरीमा दिन नसकिने फ्लुइड चाहिँ के हो त डेक्स्ट्रोजहरु हामी दिन सक्दैनौं अरु दिन मिल्छ तर डेक्स्ट्रोज चाहिँ कम गर्नुपर्छ है अर्को प्रश्न छ विराट नेपाल मेडिकल ट्रस्ट बीएनएमटी एउटा आईएनजीओ हो नेपालको यसले कुन प्रोग्रामसँग बढी सम्बन्ध राख्छ वा एचआईभी हो कि ट्युबरकुलोसिस हो कि लेप्रोसी हो कि मलेरिया बीएनएमटी यो बीएनएमटी पहिला यसलाई ब्रिटेन नेपाल मेडिकल ट्रस्ट भनिन्थ्यो अहिले यसको नामकरण चेन्ज गरिएको छ विराट नेपाल मेडिकल ट्रस्ट भनिन्छ यसको सही उत्तर के होला त भन्दा एचआईभी हो कि ट्युबरकुलोसिस हो कि लेप्रोसी हो कि मलेरिया भन्दा यसको सही उत्तर हो अप्सन बी ट्युबरकुलोसिस यसले विशेष नेपालमा ट्युबरकुलोसिसको विरुद्धमा काम गरिराखेको छ 2050 भित्र टीबीलाई के गर्नु छ एलिमिनेसन गर्नु छ हैन हो नेपाल सरकार र डब्ल्युएचओ को लक्ष्य लिएको छ नि त 2050 एडी मा चाहिँ के गर्नु छ टीबी एलिमिनेसन गर्नु छ यो टीबी एलिमिनेसन गर्नको लागि यो लक्ष्य सहित इन्होले प्रोग्राम चलाएको छ त्यसो भएर टीबी सम्बन्धी काम गर्ने त्यो संस्था हो विराट नेपाल मेडिकल ट्रस्ट पहिला ब्रिटेन भनिन्थ्यो अहिले विराट भनिन्छ है फरक छ अर्को प्रश्न छ म्युकस मेम्ब्रेन को कन्टिन्युटी ब्रेक हुनुलाई के भनिन्छ म्युकस मेम्ब्रेन को एकरूपता नष्ट हुनुलाई के भनिन्छ फ्र्याक्चर मसल क्राइम अल्सर डिफर्मिटी यो यदि म्युकस मेम्ब्रेन भन्यो भने यसको सही उत्तर के हुन सक्छ यो मध्ये भन्दा अप्सन सी अल्सर अल्सर भनेको चाहिँ शरीरको म्युकस मेम्ब्रेनहरुको एकरूपता नष्ट हुनुलाई चाहिँ हामी अल्सर भन्छौं त्यसो भएर यसको आन्सर के हो त अल्सर फ्र्याक्चर हड्डीको एकरूपता नष्ट हुनु हो है त छालाको एकरूपता नष्ट हुनुलाई वन्ड भनिन्छ भने म्युकस मेम्ब्रेनहरुको एकरूपता नष्ट हुनुलाई चाहिँ हामी के भन्छौं अल्सर त्यसो भएर ग्यास्ट्रिक स्टोमकको म्युकोसामा यदि मेम्ब्रेन लस्ट भयो त्यहाँको एकरूपता नष्ट भयो भने त्यो अल्सर हो त्यसो भएर ग्यास्ट्राइटिस बिग्रियो भने अल्सर हुन्छ भन्छौं नि हामी त्यसरी है त अर्को प्रश्न छ मर्फिज ट्राइड इज रिलेटेड विथ भनेको छ आन्सर मर्फिज ट्राइड
पेरिटोनाइटिस, सिस्टाइटिस, कोलिसिस्टाइटिस, एपेन्डिसाइटिस। अब मर्फिज साइन भन्ने बित्तिकै हामी कोलिसिस्टाइटिसमा जान्छौँ। सिस्टाइटिस भनेको नि ब्लाडरको इन्फेक्सन हो, पेरिटोनाइटिस पेरिटोनियमको इन्फेक्सन हो, एपेन्डिसाइटिस एपेन्डिक्स इन्फेक्सन। यो मध्ये मर्फिज ट्राइड केसँग सम्बन्धित छ भनियो भने यसको सही उत्तर के होला त भन्दा यसको सही उत्तर हो अप्सन डी एपेन्डिसाइटिस। अब झुकिन्छ किनभने मर्फिज भन्ने बित्तिकै हाम्रो एन्सर केमा जान्छ कोलिसिस्टाइटिसमा है त। त्यसो भएर मर्फिज मात्रै भन्यो, मर्फिज साइन भन्यो भने हामी त्यति बेला के भन्छौँ मर्फिज साइन इज रिलेटेड विथ कोलिसिस्टाइटिस। तर एपेन्डिसाइटिसको साइनलाई चाहिँ फेरि मर्फिज ट्राइड भनिन्छ है त। यो ट्राइड भनेको त्रय हो कि तीनटा कुराहरू हुनुपर्छ अरे एपेन्डिसाइटिसमा। एउटा पेन हुनुपर्छ, एउटा फिभर हुनुपर्छ, अर्को भमिटिङ हुनुपर्छ। यो तीनटा चीज भयो भने यो एपेन्डिसाइटिसको शंका गर्न सकिन्छ एकदमै सजिलै भने भएर पेन, फिभर र भमिटिङ यो तीनटा सिम्पटम्सहरुको समूहलाई ट्राइड भनिएको। त्यसो भएर मर्फिज ट्राइड इज रिलेटेड विथ एपेन्डिसाइटिस र यसमा के कुराहरू पर्छ भन्यो भने पेन, फिभर र भमिटिङ है त। अर्को प्रश्न छ मल्टी ड्रग थेरापी एमडीटी को सबैभन्दा प्रमुख औषधि कुन हो? एमडीटी को प्रमुख औषधि कुन हो? मल्टी ड्रग थेरापी जुन हामी विशेष गरी लेप्रोसीमा प्रयोग गर्छौं, डाप्सोन, रिफाम्पिसिन, क्लोफाजिमिन, मिनोसाइक्लिन। यो मध्ये सबैभन्दा महत्त्वपूर्ण औषधि कुन हो भनेर सोधियो भने यसको सही उत्तर के हो त रिफाम्पिसिन। रिफाम्पिसिनलाई र ट्युबरक्लोसिसमा पनि रिफाम्पिसिनलाई र लेप्रोसीमा पनि रिफाम्पिसिनलाई दुवैमा प्रयोग गरिन्छ र यो सबैभन्दा महत्त्वपूर्ण औषधि भनेर भन्ने गरिन्छ किनभने अहिले एउटा सिंगल डोज रिफाम्पिसिन एसडीआर एउटा प्रोटोकल लागू भएको छ नेपाल सरकारले, सिंगल डोज रेजिमिन है त। सरी सिंगल डोज रिफाम्पिसिन है, यो एसडीआर भनेर एउटा प्रोटोकल फलो गरेको छ। यो एसडीआर भनेको चाहिँ के भने अहिले सस्पेक्टेड लेप्रोसी केसलाई स्वास्थ्य संस्थामा आयो भने 1 डोज रिफाम्पिसिन खुवाऊ। 1 डोज रिफाम्पिसिन खुवायो भने 79% रोग सर्ने सम्भावना घट्छ। त्यसो भएर अहिले शंकास्पद लेप्रोसीको बिरामी र लेप्रोसीको नजिकमा सम्पर्कमा आएका सबैलाई घर घरमा गएर रिफाम्पिसिन 1 डोज खुवाउने भन्ने कार्यक्रम नेपाल सरकारले लागू गरेको छ। त्यो हिसाबमा पनि रिफाम्पिसिनलाई सबभन्दा महत्त्वपूर्ण औषधि मानिन्छ। अर्को प्रश्न तपाईलाई कहिलेकाहीँ सोधिन सक्छ रिफाम्पिसिनको एमडीटी मा लेप्रोसीको औषधि खाँदाखेरि मान्छे कालो हुँदै जान्छ है त, डार्केनिङ अफ स्किन भनेर सोध्यो भने त्यो कुन औषधिले गर्दाखेरि हुन्छ भन्यो भने क्लोफाजिमिनले। लेप्रोसीको कुन औषधि प्रयोग गर्दाखेरि छाला कालो हुन्छ भनेर सोधिन सक्छ, एन्सर हो क्लोफाजिमिन। क्लोफाजिमिन बन्द भयो भने फेरि बिस्तारै मान्छे पहिलाको कलरमा आउँछ भने तपाईहरुलाई कहिलेकाहीँ लेप्रा रियाक्सन भन्छ नि, लेप्रा रियाक्सन कुन औषधिको कारणले हुन्छ भन्यो भने एन्सर हो त्यो डाप्सोन। डाप्सोनको कारणले गर्दाखेरि लेप्रोसीको रियाक्सन हुन सक्छ लेप्रोसीमा। त्यसलाई भनिन्छ लेप्रा रियाक्सन। लेप्रा टाइप 1 र टाइप 2 हुन्छ। टाइप 2 सिरियस हुन्छ। टाइप 1 लाई चाहिँ हामी सिधै म्यानेज गर्न सक्छौं केले भन्दाखेरि प्रेडनिसोलोनले। प्रेडनिसोलोन भन्ने औषधि हामीले खुवाइदियौं भने टाइप 1 म्यानेज हुन्छ। तर टाइप 2 को लागि चाहिँ हामीले तुरुन्त डाक्टर कहाँ रिफर चाहिँ गर्नुपर्छ है। त्यसो भएर त्यो लेप्रा रियाक्सन जुन हामी भन्छौं त्यो केले गर्दा हुन्छ? डाप्सोनले मान्छेको ज्यानै लिदिन्छ है। ल त्यसो भएर यो मध्ये सबभन्दा महत्त्वपूर्ण औषधि कुन हो भन्यो भने एन्सर रिफाम्पिसिन। अर्को प्रश्न छ मोस्ट इमर्जेन्सी हर्निया भनेर सोधिएको छ। स्ट्राङ्गुलेटेड हो कि इन्गोइनल हो कि इन्सिजनल हो कि इम्बलिकल हो? यो चारवटा मध्ये कुन हर्नियालाई सबैभन्दा इमर्जेन्सी हर्निया मानिन्छ भनेर सोधियो भने यसको सही उत्तर के हुन सक्छ? स्ट्राङ्गुलेटेड, इन्गोइनल, इन्सिजनल, अम्बिलिकल भनियो भने यसको सबभन्दा महत्त्वपूर्ण अर्थात् सबभन्दा खतरा भनेको स्ट्राङ्गुलेटेड हो। डेन्जरस स्टेज है। यसमा इन्टेस्टाइनहरु चाहिँ अब्स्ट्रक्सन भएको हुन्छ। यसलाई हामी अर्को शब्दमा अब्स्ट्रक्टेड हर्निया पनि भन्छौं। 6 घण्टा भित्र सर्जरी गर्न सकिएन भने यो हर्नियाले ज्यान लिन्छ। त्यसो भएर सबभन्दा डेन्जरस हर्निया कुन हो त? अब्स्ट्रक्टेड। अर्थात् यसलाई अर्को शब्दमा हामी स्ट्राङ्गुलेटेड पनि भन्छौं। इन्गोइनल मोस्ट कमन भयो। सबभन्दा बढी देखिने कुन भनेर सोधियो भने एन्सर के हो त?
इन्गुइनल, अपरेसन गरेको ठाउँमा देखिने इन्सिजनल, बच्चाहरूमा देखिने अम्बिलिकल हैन। अब फिमर प्रेग्नेन्सीमा देखिने फेमोरल, तर ओभरअल सबभन्दा बढी देखिने चाहिँ कुन हो त इन्गुइनल हो। त्यो मध्ये पनि राइट इन्गुइनल हर्निया सबभन्दा बढी देखिने गर्छ। र यसको उपचार के हो? अपरेसन भन्दा अरु कुनै अस्ति एउटा प्रश्न गरेको थिए नि हैन, सरी क्याट्रेक्टको उपचार के हो भनेको थियो नि, सर्जिकल, सर्जरी भन्दा अरु कुनै उपाय नै छैन। भनेपछि हर्नियाको पनि उपचार भनेको के हो? मेडिकल उपचार हुँदैन, मेडिकल ट्रिटमेन्ट हुँदैन, अपरेसन नै यसको सबभन्दा राम्रो म्यानेजमेन्ट हो। अर्को प्रश्न छ कन्फर्मेटरी टेस्ट अफ कोभिड-19 भनिएको छ। कन्फर्मेटरी टेस्ट अफ कोभिड-19, अब कोभिड-19 को कन्फर्मेटरी टेस्ट के हो भनेर कहिलेकाहीँ सोध्यो भने आरडीटी टेस्ट हो कि एन्टिबडी टेस्ट हो कि आरटीपीसीआर टेस्ट हो कि अल अफ द एबभ भनिएको छ। कन्फर्मेटरी टेस्ट अफ कोभिड-19 भने अहिले सबभन्दा राम्रो चलिआएको टेस्ट कुन हो त यो मध्ये हैन? सबभन्दा सजिलो, अब सजिलो त नभनौं, सबभन्दा प्रभावकारी भनेर आरटीपीसीआर टेस्ट भनेर हामी भन्ने गर्छौं। यसलाई कोभिड-19 को अहिले विश्वसनीय टेस्ट भनेर हामी भन्ने गर्छौं हैन। कहिलेकाहीँ सोधिन सक्छ, अब तपाईहरुलाई यो रिभर्स भन्छ, यसलाई REVERS, रिभर्स ट्रान्सक्रिप्सन, TRANS, ट्रान्सक्रिप्सन पोलिमेरेज चेन रियाक्सन। ल यसरी चेन रिएक्सन यो कहिलेकाहीँ आरटीपीसीआर को पूरा रूप सोध्यो भने तपाईहरुलाई है त यो रिभर्स ट्रान्सक्रिप्सन पोलिमेरेज चेन रियाक्सन आरटीपीसीआर भनेर हामी भन्ने गर्छौं। यो चाहिँ गरिने प्रमुख टेस्ट चाहिँ हो अहिलेको है त। ठीक छ। अर्को प्रश्न छ निफा भाइरस नेपाल विश्वमा कहिले देखा परेको थियो भन्ने छ। निफा भाइरस विश्वमा सबभन्दा पहिला कहिले देखा परेको थियो भन्ने चाहिँ यसको प्रश्न हो। यसको सही उत्तर के होला त? 1979, 1996, 1991, 1990 भनिएको छ। यसको सही उत्तर के हो त भन्दा 1979 मा निफा भाइरस सबभन्दा पहिलो पटक देखिएको थियो है, निफा भाइरस। त्यसो भएर यसको सही उत्तर हो 1979 है त। ल यसको सही उत्तरहरु तल टेबलमा पनि राखिएको छ। हुन्छ ल, हस्, धन्यवाद सबैजनालाई है त। ल थ्यांक यू सो मच सबैजनालाई। ल